स्टाफिङ कसरी बनाउने भनेर पस्किँदैछु हो। यसरी मसला लायो यस्तो मजाले, अन्त अलिकति नुन लायो, अलिकति चिङ्लायो, अदुवाको पेस्ट लसुनको पेस्ट अलिक लायो हो। अनि यसरी स्वाद अनुसार काँक्राहरू लाउने मलाई काँक्रा यसरी वाइ हो, यसरी गर्नुपर्छ। अनि यसलाई यसरी ऱ्यापिङ गरेर मेरो चाहिँ सानो भएछ हो। यसरी गरेर चाहिँ टक आफ्नो डिजाइनले यसरी काट्नुपर्छ भएछ हो। अनि यसरी गरेर चाहिँ टक्कै खाना टक्कै लाउनुपर्छ टक्कै हो। यसरी गर्नुपर्छ हो। चाहिँ यसरी अमिलो पिरोहरू खानु मलाई नै घरमै बनाउँदा पनि हुन्छ। यस्तो भएछ गाइस मेरो लफिङ चाहिँ हो। अलिक कुनै बिग्रेछ चाहिँ यसरी पर्कको रिब्स बनाउनु भएको मैले चाहिँ गार्निस गरिदिएको। अब यहाँ सर्भिस गर्नेहरूले सर्भिस गर्छ, बहिनीहरूले भाइहरूले हो। अन्त मेरो चाहिँ यहाँ लिम्बुबार छ हस्पिटल डाँडामा। यसरी लोकल फुड सबै एभाइलेबल छ हाम्रो बारमा हो। राख्नु न निरा यो लान्छ